त्यस्तै बन्छ जीवन जस्तो सोच्छ यो मन त्यस्तै बन्छ जीवन नयाँ जीवनका लागि नयाँ यात्रा नयाँ दिग्दर्शन नयाँ जीवनका लागि नयाँ यात्रा नयाँ दिग्दर्शन नयाँ दिग्दर्शन नयाँ दिग्दर्शन। नमस्कार आदरणीय दर्शकवृन्द, आज पनि नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, नयाँ दिग्दर्शनका प्रत्येक प्रस्तुतिहरू यहाँहरूले हेरिरहनु भएको छ र यी प्रस्तुतिहरूबाट यहाँहरूले भरपुर सदुपयोग गरिरहनु भएको छ, लाभ लिइरहनु भएको छ भन्ने विश्वास हामीले लिएका छौँ। किनभने हामीले हाम्रै मानवीय जीवनका लागि अत्यन्तै उपयोगी र काम लाग्ने कुराहरूको चर्चा गरिरहेका हुन्छौँ। यही क्रममा विगत केही श्रृङ्खलादेखि हामी विपत्तिहरू, महामारीहरू, विभिन्न प्राकृतिक प्रकोपहरूले निम्ता गर्ने जुन समस्याहरू हुन्छन् त्यो समस्याबाट हामी कसरी मुक्त हुन सक्छौँ, बाह्य रूपमा जति प्रभाव परे पनि आन्तरिक रूपबाट हामी कसरी सक्षम हुन सक्छौँ, स्थिर रहन सक्छौँ, सन्तुलित रहन सक्छौँ र त्यो समस्याको अनुभूतबाट टाढा रहन सक्छौँ लगायत थुप्रै महत्त्वपूर्ण विषयमा कुरा गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ। हाम्रो निरन्तर यो प्रस्तुतिमा रहनुभएको छ ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक ब्रह्माकुमार विजयराज सिग्देल। आज पनि हुनुहुन्छ उहाँ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। विजयजी स्वागत छ। ओम शान्ति। ओम शान्ति। विजयजी, गएको प्रस्तुतिमा हामीले चर्चा गर्दै जाने क्रममा विपत्तिहरू, महामारीहरू, विभिन्न समस्याहरू जब आउँछन्, प्राकृतिक प्रकोपहरू, त्यहाँ चाहिँ मिडियाको हावी हुन्छ, मिडियाको प्रभाव बढ्छ, सूचनाहरू, समाचारहरूको ओभरलोड महसुस गर्छन् पब्लिकहरूले, जनताहरूले अथवा हामीले महसुस गर्छौँ। त्यो कुरा चर्चा गर्दै जाँदाखेरि हामीले अन्तमा कुरा गरेका थियौँ कि अहिले प्रत्येक व्यक्तिको हातमा विश्व छ, मोबाइलमा, डिभाइसमा अहिले विश्व चलिरहेको छ। जतिखेर जे चाहना गर्यो त्यो हामीले मोबाइलमा एकैछिनमा भेट्न सक्छौँ। तर सुरुवात, हाम्रो दिनको सुरुवात, हाम्रो दैनिकीको सुरुवात त्यही मोबाइलबाट हुन्छ। निन्द्राबाट बिउजिने बित्तिकै हामी मोबाइलमा हुन्छौँ र निद्रामा जानुभन्दा अगाडि दैनिकीको अन्त्य पनि हाम्रो मोबाइलबाट भइरहेका छ। यस्तो विपत्तिहरू, यस्ता समस्याहरू, महामारीमा त झन् समाचारहरू, सूचनाहरूको माग त होला स्वाभाविक रूपमा, तर अत्याधिक रूपमा यो हर पल पनि मोबाइलकै साथमा रहनुले हाम्रो मानसिकतामा, हाम्रो मनोविज्ञानमा, हाम्रो वैचारिक अवस्थालाई र त्यसले हाम्रो शरीरलाई कस्तो प्रभाव पर्छ? विजयजी, यो विषयको चर्चा अब सुरुवात गरौँ। धन्यवाद नवीनजी। तपाईँले उठाएको प्रश्न अहिलेको समग्र विश्वमा र खास गरी हाम्रा जस्ता अल्पविकसित देशहरूको लागि यो एउटा ठुलो समस्या र महामारी, डिजिटल क्राइसिस बन्दै गइराखेको अवस्था छ। प्रविधिले मान्छेलाई सुविधा दिन्छ, तर सुविधा पनि कहिलेकाहीँ हावी भइदियो भने नजानित रूपले त्यसलाई दुविधामा पुर्याइदिन्छ, कन्फ्युजन क्रिएट गरिदिन्छ। डुङ्गालाई पानी चाहिन्छ नवीनजी, तर कहीँ कतै त्यो डुङ्गाभित्र पानी पसिदियो भने त्यही पानी डुङ्गाको लागि अभिशाप हुन्छ कि कसो। यसै गरी साधन, सहजता, सुविधाका लागि प्रयोग गरेका डिजिटल डिभाइसहरू अहिले नजानित रूपले एक किसिमको एडिक्ट बन्दै गइराखेको छ, नसा जस्तो बन्दै गइराखेको छ। हामी बचपनमा घर परिवारमा परेका हरेक समस्यासँग सहकार्य गर्थ्यौँ, बुवा आमालाई सघाउँथ्यौँ कि कसो। तर अहिलेको बालबच्चालाई हेर्नुहोस् त, फुर्सद भयो कि हरेक बच्चाहरू मोबाइलमा झुन्डिराखेको हुन्छ। 4 जनाको परिवार छ, बाउ आमा छोराछोरी एउटै कोठामा बसेका छन्, दुःख सुख गफ गर्न कसैलाई फुर्सद छैन, चारैजना आफ्नो आफ्नो हिसाबले मोबाइलमा खेलिरहेका छन्। यसले हाम्रो इमोसनल स्ट्याटसलाई, इमोसनल हाम्रो भावनात्मक अवस्थालाई एकदम विच्छेद गरिदिएको छ र भोलिका दिनमा एकले अर्कालाई नचिन्ने सक्ने सम्भावना बढ्दो छ। यो डिजिटल एडिक्टले गर्दा मान्छेको सोसाइटीमा डिस्टेन्स बढ्दै गइरहेको छ, आफन्तको
पराईको हो, दुःख के हो, मतलबै हुन छोडिसक्यो। कसैलाई कसैको मतलब छैन। 4 जना मान्छे एउटा कारमा बस्यो भने 4 जनाले डाटा लिएर भए पनि फेसबुक खोलेर बस्छ। कहाँ जान थाल्नुभएको, कहाँ पुग्ने हो भनेर सोध्ने फुर्सद पनि छैन। यसको मतलब के हो भने एक्सेसिभ यो एडिक्टले मान्छेलाई एक्लोपनतिर लगिरहेको छ। एक्लोपनले मान्छेलाई डिप्रेसनमा पुर्याउँछ। डिप्रेसनमा पुगिसकेको मान्छे सुसाइडको मात्रा बढ्दै गइरहेको छ। कहाँसम्म यसको दुष्परिणाम छ भने सुसाइड गर्दा पनि लाइफ देखाएर अब म सुसाइड गर्न जाँदैछु, मेरो प्रत्यक्ष प्रसारण हेर्नुहोस् भनेर झुन्डैदै गरेको कुरा पनि तपाईँलाई देखाउँदै लाइभ गर्दै अनि सुसाइड गर्ने सङ्ख्या अहिले बजारमा व्यापक बढ्दै गइराखेको छ। सुसाइड गर्दा समेत पनि मोबाइललाई नछोड्ने भन्ने भएपछि अवस्था कति नाजुक भयो होला हामी सहजै कल्पना गर्न सक्छौँ। डाउनलोड गर्न मिल्ने भए सन्तानलाई अब मान्छेले विवाह पनि गर्छ कि गर्दैन भने जस्तो भइसक्यो। अब त्यो बच्चा पनि डाउनलोड गर्न मिल्ने भएको भए अब विवाह गरेर त्यो भेट्ने आपसमा घर परिवार जमाउने पनि अब मान्छेलाई फुर्सद हुन छोडिसक्यो। यहाँसम्म सुनिन्छ ससुराली जानुभन्दा अगाडि ज्वाइँले ससुरालाई फोन गर्छन् रे, म आउँदैछु तर घरमा वाइफाई छ कि छैन भनेर सोध्छ। गएर दुःख सुख सोध्नु के छ कसो छ भन्ने कुरा छैन। जाने बित्तिकै घरको मलाई पासवर्ड दिनुहोस् न भनेर एकचोटि पासवर्ड फेला पारेर घोप्टिएपछि सकियो। अब उसलाई खाना पनि फुर्सद हुँदैन। त्यसैले अहिलेको युगलाई मान्छेहरूले रमाइलोमा घोप्टे युग पनि भन्छ कि एकचोटि मोबाइल पारेर घोप्टिएपछि सकियो। अघि त्यसो भावनाले अहिलेको समयमा यो मोबाइलले मान्छेको मानसिक ऊर्जालाई चुसिरहेको छ। त्यसबाट निक्लेका वेब्सहरूले हाम्रो मेन्टालिटीलाई असर गर्छ। हाम्रा आँखाहरू कमजोर हुन्छन्, हामी एकोहोरिन्छौँ, हाम्रो दिमाग कमजोर हुँदै जान्छ। त्यसको वेब्सले हाम्रो इम्युन सिस्टमलाई पनि असर गर्छ, हाम्रो डाइजेस्टिङ सिस्टमलाई कमजोर गर्दै लैजान्छ। हाम्रो मेमोराइज्ड जुन मेमोरीको पावर छ वात्तै कमजोर भएको छ। हिजोसम्म मोबाइल नआउँदासम्म हामी कैयौँको नम्बर कण्ठ गर्न सक्थ्यौँ, हामीलाई सजिलै याद हुन्थ्यो। अब तपाईँ आफ्नै घरको श्रीमान श्रीमतीको पनि मोबाइल नम्बर एकछिन मैले हेर्छु भन्नुपर्ने स्थिति छ भनेपछि हामी हाम्रो मानसिक रूपमा कति कमजोर हुँदै गइराखेको छौँ। यसको व्यापक रूपमा फाइदा पनि छ। प्रयोग गर्न जान्ने हो भने संसार अहिले हातमा छ। नो म्याटर यसको सकारात्मक पाटोलाई पनि सालुट छ, तर सँगसँगै यसले समाजलाई एकाङ्की बनाउनमा, खण्डित गर्नमा र इमोसनल ब्ल्याकमेलिङ गर्नमा सामाजिक सञ्जालकै माध्यमबाट आज परिवारहरू खण्डित भइराखेका छन्। मान्छे अर्कै हुन्छ, फोटो अर्कै देखाएर प्रेम लीलामा फँसिराखेको हुन्छ। जब उनीहरूको रियलमा भेट हुन्छ त्यो मान्छे नै हुँदैन अनि त्यसपछि त्यहीँबाट आत्महत्या गर्ने सम्भावना बढेर गइराखेको छ। यी सबै कुरालाई ख्यालमा राख्दै गर्दा हाम्रो समाजलाई आवश्यकताभन्दा बढी हामीले मोबाइलको डिभाइस प्रयोग गर्न थाल्यौँ। अहिलेका बच्चा बच्चीहरूको सबभन्दा ठुलो डिमान्ड इन्कम एकदम कम हुन्छ। बाउआमा गएर खाडी मुलुकमा कति दुःख गरेर कमाएर बसिरहेको हुन्छ अनि श्रीमती होस् या बालबच्चा होस् डिमान्ड चाहिँ हाई एकदम एक्सपेन्सिभ मोबाइलको डिमान्ड भइरहेको हुन्छ। त्यसो भएको नाताले अहिले मोबाइल वास्तवमा समाजमा एक प्रकारले भनौँ भने प्रत्युत्पादक पनि भइरहेका छन्। भनेपछि मोबाइललाई त हामीले भूकम्प विपत्ति, कोरोना विपत्ति भने जस्तै मोबाइल विपत्ति युग भन्ने पनि हुने रहेछ। कुनै पनि यसमा सन्देह छैन। यो अबको आउने जेनेरेसनमा सबभन्दा ठुलो महामारी, सबभन्दा ठुलो समस्याको रूप बनेर आइराखेको छ। यस्तो सम्म पनि अहिले प्रयोग गरिरहेको छ। 1 किलोमिटर टाढासम्म पनि जुम गरेर कसैको घरमा भित्र कोठामा के भइरहेको छ सम्म पनि हेर्न मिल्ने बनाइएको छ मोबाइलबाट भनेपछि अब तपाईँको प्राइभेसी कहाँ रह्यो? एउटा रमाइलोमा कहिलेकाहीँ कुरा चल्छ। श्रीमतीले खाडीमा काम गरिरहेको एकदम प्रचण्ड गर्मीमा भेडा चराइराखेको परिवेशमा संवाद हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ? उहाँले भन्नुभयो म यहाँ मिटिङ चलिरहेको छ, म यहाँ सर्भिसिङ दिइरहेको छु, म एकदम एसी कोठामा बसेर सेवा दिइरहेको छु भन्छस् उताबाट श्रीमानले। श्रीमतीले भन्छन् पल्लो गाउँको फलानाले कस्तो राम्रो महँगो आइफोन एप्पल पठाइदिनु भएको छ, आइफोन पठाइदिनु भएको छ, मलाई पनि तपाईँले कुनै तरिकाले पठाइदिनुहोस् न भनेर उसले भन्छ अर्को महिनामा म पक्का आउने स्यालेरी आउने बित्तिकै म पठाइदिन्छु, अहिले मलाई फुर्सद छैन, म सेवा दिइराखेको छु भने ढाक्क राखिदिएर आउँछ। भरे उसले त्यो भेडा चराइराखेको बेला आउँछ। त्यत्रो मेहनत गरेर कमाएर पठाएको पैसा आज यता डिमान्ड के हुन्छ भने
एकदम एक्सपेन्सिभ चिजहरूको डिभाइसहरूको डिमान्ड भइरहेको हुन्छ अनि त्यत्रो मेहनत गरेर पठाइदिइसकेको डिभाइसहरू यहाँ चाहिँ त्यसैको चक्करमा पर्दा पर्दै घर पार बिग्रेको घरमा आउँदा त्यही श्रीमती नभएको त्यही श्रीमान नभएको कयौँ घटनाक्रम छ कि छैन यसबाट के बुझियो भने विज्ञानले सजिलोको लागि सुविधाको लागि डिभाइस बनाइदिएको भए पनि यसले अहिले हाम्रो समाजलाई छिया बनाउँदै लगिराखेको छ खण्डित बनाउँदै लगिरहेको छ हामी एक आपसमा बसेर आफ्नो भावनात्मक कुरा गर्न पनि हामीलाई भ्याइ नभ्याइ छ आवश्यकतै नपरे पनि त्यो औँला चलेको चलाइ फेसबुक जुन कुरा एकचोटि हेर्दा भइहाल्छ त्यसलाई बारम्बार हेरेको जुन कुरा जरुरतै छैन त्यो कुरा पनि हाम्रो मनमा हाम्रो माइन्डमा त्यसलाई इन्फर्मेसनको रूपमा भर्दै गर्दा हाम्रो माइन्ड पनि फुल प्याक भइसकेको अवस्था छ समग्रमा तपाईँले उठान गरेको विषयवस्तु अहिलेको न्यू जेनेरेसनको लागि डिजिटल क्राइसिसको रूपमा देखा परिरहेको छ यो डिजिटल क्राइसिसलाई अब हामीले कसरी अन्त्य गर्न नसके पनि यसबाट कसरी बच्न सक्छौँ त केही यसका विधि अथवा सामान्य केही उपायहरू भए पनि चर्चा गरौँ यसो छ नवीनजी अब यसलाई स्कुलिङ लेभलबाटै अवेरनेस डेभलप गर्न सकियो भने त केही हदसम्म कन्ट्रोलिङ होला अन्यथा हाम्रो स्कुलिङमा पाठ्यक्रममा यसको दुष्परिणामलाई पनि समेट्न सकिएन भने अब तपाईँ हामीले रहर गर्दैमा चाहना गर्दैमा मान्दैन स्कुलमै अब कोर्समै राखिदियो भने चाहिँ पक्का जसरी विभिन्न किसिमका ड्रग्सहरूबाट अवेर हुनपर्छ भनेर स्कुलमा हामीले पाठ्यक्रममै राखेर दुर्व्यसनीहरूको विषयमा बच्चाहरूलाई सचेत गर्छौँ कत्रो ठुलो रकम खर्च गरिरहेका छौँ त्यसै गरी एउटा ड्रग नै हो यो डिजिटल क्राइसिस भनेर बच्चैदेखि यसलाई हामीले अवेरनेस डेभलप गर्न सक्यौँ भने त सम्भव होला नभए आमाले काम गर्दै गर्दा बच्चा रुन थाल्यो भने बच्चालाई फकाउन नभ्याएपछि एउटा गेम खेलाइदिएर बच्चालाई मोबाइल दिएपछि अनि बच्चा त्यही रमाउन थाल्छ अनि सानोमा तपाईँले खेल्न दिएको हो बच्चाले ठुलो हुँदा अब मोबाइल नलिई बस्न सक्छ र सक्दैन जुनसुकै कीमत चुकाएर भए पनि उसलाई मोबाइल चाहियो अनि अर्को कुरा मोबाइलमा राम्रा कुरा मात्रै आउँछन् भन्ने छैन अनेक बेमतलबका बेअर्थका जुन कुराले जीवनलाई बर्बाद गरिदिन्छ त्यस्ता कुराहरू पनि त्यहाँ उपलब्ध हुने भएको नाताले युवाकालीन अवस्थामा एक्साइटमेन्ट बढ्दै जाने भएको नाताले राम्रा कुरा भन्दा राम्रो कुरा हेर्ने बाहनामा नराम्रो कुरातिर पनि मान्छेको झुकाव बढ्दै गइराखेको अवस्था छ जसको कारणले गर्दा विभिन्न किसिमका यौन काण्डहरू घट्ने समाजमा दुराचार बढ्ने झगडाहरू बढ्ने आदि इत्यादि कुराहरू देख्दै गर्दा यो भविष्यमा अहिलेको अब 21औं शताब्दीको अन्तिमतिर या 22औं शताब्दीको शुभारम्भमा सबभन्दा ठुलो क्राइसिस र डिजास्टर कुनै हुन्छ भने त्यो यो खास गरी मोबाइल डिजास्टर मोबाइल क्राइसिस हुन सक्छ भन्ने कुरामा अहिले विज्ञहरू पनि एकदमै सचेत भइरहेका छन् यो एउटा ठुलो समस्याको रूपमा देखा पर्यो भन्ने लागेको छ यहाँसम्म कि राति सुतेको बेलामा सिरानी मुनि मोबाइल भेटिएन भने निन्द्रै नपर्ने सम्भावना बढ्दै गइरहेको छ त्यो अवस्थालाई तपाईँ हामी जस्तै मिडियाका माध्यमबाट विभिन्न क्याम्पिङहरूबाट स्कुलिङहरू गर्दै गयौँ भने सायद केही न्यूनीकरण हुन सक्ला अन्यथा हाम्रो समाजमा गाउँमा एउटा मात्रै टेलिफोन हुँदा पनि काम चलेकै थियो अहिले प्रत्येकको हातमा एउटा मात्रै मोबाइल होइन दुईटा मोबाइल कयौँ सिम बारम्बार सिम चेन्ज गर्दै प्रयोग गरिराख्ने घटनाक्रम बढ्दै गइराखेको नाताले यो नजानिदो रूपले हाम्रो समाजको खण्डित गर्नमा यो डिजिटल डिभाइसको साह्रै ठुलो महत्त्वपूर्ण भूमिका रह्यो जति पनि अहिले समाजमा दुराचारहरू डकैतीहरू चोरीहरू आदि इत्यादि भइरहेको छ सामान्यतया कसैले कहीँ घरबाट कहीँ जाँदै गर्दा म फलानु ठाउँमा जाँदै गरेको अवस्था लेखिदिन्छ अनि मनमा कुविचार भएका मान्छेहरू त घर खाली भयो भन्ने भएपछि त्यहाँ डकैती गर्न गएन जुन कुरा जरुरतै छैन प्रत्येक कुरा मोबाइलमा राख्दै गर्दा त्यो एकदम वेस्ट स्टोर बनेको छ हामीले त्यसको महत्त्वलाई जसरी बुझेर प्रयोग गर्नुपर्थ्यो अहिले खेलौनाको रूपमा प्रयोग भएको पनि महसुस हुन्छ मोबाइलहरूको पनि प्रयोग कसरी भइरहेको छ कसरी हामीले सदुपयोग गरिरहेको छौँ हामीले भनेर चर्चा गर्ने क्रममा स्वयं यही मोबाइल नै डिभाइस नै अहिले चाहिँ क्राइसिस भएको छ विपत्ति भएको छ भन्ने निष्कर्षमा हामी पुग्यौँ विजयजी यस्ता महामारीहरूमा यस्ता विपत्तिहरू सङ्कटहरू दैवी प्रकोपको बेलामा
हाम्रो दिनचर्याले पनि धेरै प्रभाव पार्ने रहेछ। हामी बिहान उठ्ने बित्तिकैदेखि राति सुत्ने बेलासम्म हाम्रो दिनचर्या कस्तो छ, हाम्रो सोचाइ कस्तो छ, हाम्रो व्यवहार कस्तो छ, हाम्रो खानपिन कस्तो छ ले असाध्यै महत्त्व राख्ने रहेछ, ताकि त्यसले हाम्रो शरीरलाई, हाम्रो मनलाई, मस्तिष्कलाई, हाम्रो सोचाइलाई प्रभाव पारोस् हैन। त्यसकारण अब केही चर्चा गरौँ हाम्रो दैनिकी कस्तो हुनुपर्छ, कसरी हामीले हाम्रो दैनिकीको केयर गर्छौँ, दैनिकी व्यवस्थापनको विषयमा चर्चा गरौँ। धन्यवाद नवीनजी। यो समाज विशेष, व्यक्ति विशेष, संस्कृति विशेष सबैको फरक फरक हुन्छ, यसै हुनुपर्छ भन्ने छैन। सामान्यतया बिहानदेखि बेलुकासम्मको एउटा रुटिन भयो र रुटिन लाइफमा जीवनलाई अगाडि बढाउन सकियो भने हाम्रो हरेक मांसपेशीले पनि थाहा पाउँछ, हाम्रा परिवारका सदस्यले पनि थाहा पाउँछन् र हामीलाई पनि एक प्रकारको निश्चिन्तता बनिरहन्छ। त्यो रुटिनमा फ्लक्चुएसन छ भने कतिखेर के हुन्छ भन्ने कुराको ठेगानै हुँदैन। त्यसो भएको हुनाले सामान्यतया आध्यात्मिक जीवनशैलीमा विश्वास गर्ने भएको एउटा पात्र भएका नाताले बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला हाम्रो मन, हाम्रो चित्त, हाम्रो आत्मालाई एउटा शुद्ध भोजन, शुद्ध सङ्कल्परूपी भोजन खुवाउनु पर्ने भएको नाताले सक्नुहुन्छ, सम्भव छ भने अलि बिहान हामी जसलाई ब्रह्म मुहुर्तको समय भन्छौँ 3:30, 4, 4:30सम्मको बेलामा जतिखेर प्रकृतिमा पर्याप्त रूपमा अक्सिजन फर्मेट भइरहेको हुन्छ, शुद्ध वातावरण हुन्छ, योगीजनहरू उठेर ध्यान गरिरहेको बेला हुन्छ, चराचुरुङ्गीहरू जागृत भएको बेला हुन्छ, चेतनाको लेभल उठिरहेको बेला हुन्छ, मान्छेको मन शुद्धिकरण भइराखेको हुन्छ, त्यो बेलामा उठेर सामान्य आफ्नो पञ्च स्नान गर्ने या नुहाइधुवाइ गरिसकेर तपाईँलाई जुन कुरा मनपर्छ भजनहरू सुन्न सक्नुहुन्छ या कुनै मिठो सङ्गीत सुनेर ध्यान गर्न सक्नुहुन्छ। तपाईँलाई ठाउँ ठाउँ गाउँ गाउँमा ब्रह्मकुमारीजहरूका शाखाहरू छन्, त्यो शाखामा गएर तपाईँ सिक्न पनि सक्नुहुन्छ बिहानको समयलाई कसरी ध्यान मग्न बनाउने। दिनभरिको रुटिनमा के गर्छु होला भनेर एक किसिमको तयारी पनि गर्न पाइन्छ। त्यति गरिसकेपछि बिहानको 1 घन्टा, 24 घन्टामा 1 घन्टा तपाईँले आफ्नो मनलाई कुल, काम, क्लियर बनाउनका लागि समय नदिँदासम्म मालिक नै भरपुर भएन भने तपाईँका इन्द्रिय रूपी कर्मचारीहरू कहिले पनि व्यवस्थित नहुने भएका नाताले सबभन्दा बिहान उठेर मनलाई सकारात्मक भोजन दिने व्यवस्था मिलाउँ। आजभोलि शरीरलाई स्वस्थ राख्नका लागि विभिन्न किसिमका प्राणायामहरू पनि, व्यायामहरू पनि गर्न जरुरी छ। शरीर नै स्वस्थ रहेन भने तपाईँ ध्यान गर्छु मात्रै भनेर पनि हुँदैन। शरीरको स्वस्थताले मनको अवस्थालाई पनि फरक पार्ने भएको हुनाले आधी 1 घन्टा तपाईँ शरीर वाकिङ गर्न सक्नुहुन्छ, फिजिकल फिटनेसको लागि तपाईँ प्राणायाम गर्न सक्नुहुन्छ। सामान्यतया तपाईँको भोजन पानी खानपिनमा कमसेकम सात्विक भोजनहरू, जुन भोजनले तपाईँको शरीरको इम्युन सिस्टमलाई मजबुत गर्नमा मद्दत गर्छ। कि हाम्रो बिहानको दैनिकी यसरी सत्सङ्गयुक्त, ध्यानयुक्त, केही ज्ञानयुक्त, चिन्तनयुक्त गर्न सक्यौँ भने असाध्यै सुन्दर भयो बिहानको समय। त्यसपछि यहाँले भोजनमा जानुभयो, भोजनको क्रममा पनि हामीले सात्विक भोजनमा जोड दियौँ, शाकाहारी भोजनमा जोड दिइरहेका छौँ। तर हाम्रो प्रवृत्ति अधिकांश भोजन बिहान सात्विक नभएर मांसाहारी भोजनबाट पनि सुरु भएको हुन्छ। अधिकांशको बिना मांस नै खानपिन भोजनहरू नगर्ने, यीबाट फेरि सुरु अगाडि बढ्छ। यस्तो छ नवीनजी, दिनको सुरुवातमै तपाईँको भावनात्मक रूपमा तपाईँ हिंसात्मक हुनुभयो। आखिर त्यो मांसाहारी भोजनको लागि कसैलाई त दुःख दिनै पर्यो, कसैको जीवनलाई नै टुक्राउनु पर्यो। त्यस्तो किसिमको भाइब समेत त्यो भोजनमा आयो र भोजनको ऊर्जा नै नेगेटिभ हुने बित्तिकै शरीरको हरेक प्रणाली र सिस्टम र त्यसको हार्मोन्सहरू पनि नेगेटिभ हुने भएको नाताले भोजन नै जीवनको औषधि सम्झेर ग्रहण गरौँ। सात्विक भोजनले मान्छेको मनलाई पनि सकारात्मक, सृजनशील बनाउन सक्ने भएको नाताले सम्भव भएसम्म हामीले अहिले कोभिड-19 को दौरानमा देख्यौँ मांसाहारी भोजनको अत्याधिक दुरुपयोगकै कारणले यसको भाइरसले स्थान पायो भन्ने भनियो। त्यसमा विश्वास पनि बनिरहेको छ। त्यसो भएपछि हामीले यतिको महामारीको चपेटामा परेको यो युगमा अझै पनि हामी सकारात्मक भोजन, सात्विक भोजनतिर हाम्रो प्रभाव बढेन भने बढ्ने पनि कहिले। इम्युनिटी पावर बढाउने भन्ने बहानामा हामीले त्यस्तो माछा मासु नै खानुपर्छ भन्ने छैन नि हैन र अन्य सात्विक भोजनहरू, अन्य विकल्पहरू पनि छन् नि हैन? पक्का त्यसको अनेक विकल्प छन्। यस संसारमा विकल्प नभएको कुनै कुरा छैन। तपाईँ माछा मासुको ठाउँमा भटमासहरू युज गर्न सक्नुहुन्छ, दुधकै सेवन गर्न सक्नुहुन्छ। अरू पनि केही यस्ता तरिकाहरू छन् जसले गर्दाखेरि मांसाहारी भोजन केवल इम्युन सिस्टमलाई सुधार गर्नका लागि मात्रै नभइकन जिब्रोको स्वादमा पनि मान्छेले त्यसो गरिराखेको
हुन्छ। सामान्यतया मांसाहारी भोजन गर्ने र सात्विक भोजन गर्नेहरूको जीवनशैली, अनुहारको चमक, उहाँहरूको आयुलाई अध्ययन गर्दै गर्दा सकारात्मक चिन्तन गर्ने र सात्विक भोजन खाने मान्छेहरूको सोचाइ अत्यन्तै मैत्रीय, करुणा, सद्भाव, सहयोगी स्वभावको बढी देखिन्छ भने मांसाहारी भोजन गर्ने मान्छेहरूको अब त्यसको भाइब्सले पनि होला कहीँ न कहीँ त्यसले फरक पारेको हामी देख्छौँ। त्यसैले मेरो निवेदन छ दर्शकहरूसँग, तपाईँ मार्फत कमसेकम कसैको मासु र आँसु नमिसिएको भोजन ग्रहण गर्न पाइयो भने पनि त्यसले धेरै धेरै आशीर्वादको काम गर्छ। सुन्दर। हामीले बिहानको चर्चा गऱ्यौँ। बिहानी दैनिकी अन्तर्गत हाम्रो बिहानी ध्यानयुक्त, चिन्तनयुक्त, साधनायुक्त, प्राणायाम गर्ने, एक्सर्साइजहरू गर्ने, मर्निङ वाक जाने, फ्रेस हुने, नुहाइधुवाइ गर्ने, होइन, त्यसपछि आफ्नो दैनिकीको योजनाहरू बनाउने, के गर्छु भने एउटा प्लानिङयुक्त, एउटा क्रिएटिभ, बिहानीदेखि क्रिएटिभ र एक्टिभ हुने गरौँ भनेर यहाँले भन्नुभयो। र सात्विक भोजनहरू, शाकाहारी भोजन गरौँ, मांसाहारी भोजनबाट अलिक परे रहौँ भनेर यहाँले भन्नु। त्यसपछि हामी बिजनेसमा जान्छौँ, व्यापारमा जान्छौँ, जागिरमा जान्छौँ, दिनभरि तनावमा हुन्छौँ अथवा विभिन्न व्यक्तिहरूसँगको भेटमा हुन्छौँ, कारोबारमा हुन्छौँ, त्यहाँ पनि आफूलाई स्थिर राख्नुपर्ने, व्यवस्थित गर्नुपर्ने पनि हुनसक्छ। त्यहाँ पनि ध्यान दिन सक्छौँ हामीले। जीवनको लागि भोजन या भोजनका लागि जीवन भनेर सोच्छौँ। यदि जीवनका लागि भोजन हो भने जसरी एउटा गाडीलाई एकदम प्योर क्वालिटीको पेट्रोल इन्धन चाहिन्छ भने जस्तै जीवनरूपी गाडीलाई पनि गर्दै गरेको भोजनरूपी इन्धनको क्वालिटीलाई पनि ख्याल गरौँ। कस्तो भोजन गरिरहेका छौँ, कमसेकम खाएर जीवन चल्छ भने धेरै बारम्बार नखाइराख्दा डाइजेसन सिस्टमलाई पनि राम्रो हुने भएको हुनाले दिनमा पनि सकेसम्म त्यस्ता चिजहरूबाट वञ्चित भएको राम्रो। बेलुका सूर्योदय हुनुभन्दा अगाडि हल्का भोजन गरेर सुत्न सक्दाको अवस्थामा गहिरो निद्रा पर्छ, हामी एकदम फ्रेस भएर उठ्न सक्छौँ, जसको कारणले गर्दा भोलिपल्टको बिहानको साधनामा पनि त्यसले सहयोग पुर्याउने भएको नाताले हामी अब यो विषयमा जानकार प्राय धेरै भइसकेका छौँ कि भोजन अनुसारको चिन्तन र जीवनशैलीमा फरक पर्ने भएको नाताले जीवन जिउनको लागि भोजन ग्रहण गरौँ। अन्ततः समयले तपाईँलाई एउटा दुर्घटना निम्ताएर ठेकानमा आउनुभन्दा अगाडि नै हाम्रै अनुभवले ठेकानमा आउन पाए राम्रो हुन्छ होला भन्ने लाग्छ। संसारमा जति पनि सफल र असल मानिसहरू छन् उहाँहरूको जीवनशैली कोटेर हेर्दाखेरि कहीँ न कहीँ सात्विक नै जीवन अपनाएको देखिन्छ। महात्मा बुद्धको कुरा लिनुहोस्, महात्मा गान्धीको कुरा लिनुहोस्, तपाईँ हामी यतिखेर संवाद गरिरहेका छौँ, तपाईँ हामी पनि त सकारात्मक जीवन र सात्विक भोजन नै गरिरहेका छौँ। हाम्रो हरेक क्रियाकलाप हरेक मानिसलाई मन परिरहेको अवस्था छ। त्यसो भएको हुनाले मांसाहारी भोजनले बलियो बनाउँछ, निरोगी बनाउँछ भन्ने कुरा केही हदसम्म हामीले मांसाहारी भोजनको जीवनको ब्याकग्राउन्ड हेर्ने हो भने विचार गर्न सक्छौँ। हाम्रा जुन प्राणी हामी खाइरहेका छौँ उनीहरूलाई दिइने अन्न, उनीहरूले खाने खाद्यान्न, उनीहरू कुन जीवनशैलीबाट हुर्केका छन् भन्ने कुरा पनि ख्याल गरौँ न। व्यापारको हिसाबले गरिएको जुन मांसाहारी भोजनहरू छन् त्यो चिजले, त्यो प्राणीले के खाइरहेको छ, कसरी हुर्केको छ भन्ने कुरा त हामी ख्यालै गर्दैनौँ। त्यसको शरीरमा के रोग लागेको छ भनेर परीक्षण पनि त गर्दैनौँ कहिले। उसको चिजहरू खाउँदाखेरि उसको शरीरमा भएका चिजहरू पनि हामीले एडप्ट गरिराखेका हुन्छौँ। त्यसो भएको हुनाले सामान्यतया सात्विक भोजनले जीवन चल्छ भने यसमा हामीले विचार गर्नुपर्छ होला। एउटा महामारीको बेलामा अथवा यस्ता थुप्रै विपत्ति सङ्कटहरू आएको बेलामा हाम्रो दैनिकी कस्तो हुनुपर्छ, सँगसँगै यो मोबाइलले निम्ताइरहेको अहिले अर्को सङ्कट, अर्को विपत्तिबाट कसरी बच्न सक्छौँ भन्ने पनि चर्चा गऱ्यौँ। सँगसँगै हाम्रो दैनिकी अन्तर्गत हाम्रा भोजनहरू, हाम्रो सोचाइहरू, हाम्रो दैनिकी क्रियाकलाप कस्तो हुनुपर्छ भनेर चर्चा गर्दै गर्दा समयले सङ्केत गरेको छ। अर्को प्रस्तुतिमा फेरि हामी यही विषयलाई निरन्तरता दिनेछौँ। अर्को महत्त्वपूर्ण चर्चा फेरि आगामी प्रस्तुतिमा गरौँला। यो समयको लागि यहाँलाई धेरै धन्यवाद। हजुर दर्शकवृन्द, हाम्रो दिनचर्याले हाम्रो जीवनशैलीमा अत्यन्तै ठुलो महत्त्व राख्छ, प्रभाव पार्छ। ती माथि विपत्तिको समयमा, महामारीको बेलामा त हाम्रो दिनचर्या झन् महत्त्वपूर्ण हुन्छ। हामीले आफैलाई कसरी व्यवस्थित गर्ने भन्ने त्यो आफ्नै हातमा हुने रहेछ। त्यो उपायहरू, त्यो विधिहरू हामीसँगै हुने रहेछ। मात्रै हामीले कसरी ख्याल गर्छौँ, कसरी प्रयोग गर्छौँ आफैलाई भन्ने कुरा नै महत्त्वपूर्ण रहेछ। आज पनि महत्त्वपूर्ण चर्चा भयो। आउने प्रस्तुतिमा अझ विशेष चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ यही विषयमा केन्द्रित भएर। हुन्छ त आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।